अब चाहिँ हामीहरू निस्किन लागौ यहाँबाट। ओए दिमी खेरिङ बे, दिमी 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 मला हामी बस्ने ठाउँ चाहिँ यो हो। हिजो राति हिउँ परेछ, डाँडा डाँडामा पुरा हिउँ छ। यो मनालीको ओल्ड बजार हो, यसलाई ओल्ड मनाली भन्छ। अनि हामी चाहिँ हिजो राति यहीँ बसेको थियो, गाडी आइसकेको छ। यो गाडी हामी यसमा घुम्न जान लागेको। गुड मर्निङ, चलिए अटल टनल रोहतांग टनलको गेट यो हो। पुलिसहरूले चेक गर्दैछ यहाँतिर, सायद भिडियो बनाउनु दिँदैन होला भनेको, हेरेन सिधै जानु पर्यो। भिडियो नगरौँ भने अब राम्रो राम्रो सिनहरू छुटेला भनेर डर हुन्छ है, त्यही भएर भिडियो गरिराखेँ। यो डाँडाकाँडाहरू एकदम राम्रो, सुन्दर, ब्युटिफुल, जति हेरे पनि हेरौँ हेरौँ मन लाग्ने खालको छ। यसपालिको मेरो नयाँ साल चाहिँ एकदम राम्रोसँग जानु भयो होला। पोहोर सालको नयाँ सालमा चाहिँ हामी 8-9 जना साथीहरू माथि सिङ्ला मनेमा थियो, यसपालि चाहिँ हिमाचलमा छौँ।
भोग लागिरहेछ अब हामी आएर केही खाजा खाउँ अनि त्यसपछि अगाडि जाउँ ल यो टाडी भन्ने ठाउँ हो टाडी टाडी टाङ्दी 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 भन्ने ठाउँ हो यो अले म मगा छ तगर साई जाउँ म निको मस्ते निको मदले मस्ते टाङ्दी भन्ने ठाउँ आइपुग्यो अब यहाँ खाजा खाने हो एकदम राम्रो ठाउँ टाङ्दी ब्रिज पङ्गी ढाबा माथि हिउँ पग्लेर आएको पानी हो यो कस्तो राम्रो छ दामी सुन्दर बारह लाख में जो है ना बर्फ बहुत ज्यादा होती है हाँ मई के बाद फिर खुला होता है फिर कोई डर नहीं है मैं इसको लेके जाता हूँ मैं पिछले साल तीन चक्कर लगाया इसमें मैं स्टार्टिंग में अल्टो लेके जाता था तो मैंने 2004-05 में ना अल्टो अल्टो था मेरे पास ना अल्टो में मैंने बहुत चक्कर लगाया मनाली ल अहिले चाहिँ हामी त्रिलोकीनाथ मन्दिरमा आइपुग्यौँ मन्दिर जाँदैछु अगाडि एकदम चिसो हावा चलिरहेको छ यति बेला के भन्ने अब त्रिलोकीनाथ यो मन्दिरभित्र के रहेछ हामी यो आयो त्रिलोकीनाथ मन्दिर यहाँ एउटा शिवलिङ्ग छ शिवलिङ्ग राखेको रहेछ यहाँ मानिखोलो पनि छ यहाँभित्र यो चाहिँ यहाँको मेन मन्दिर हो यसभित्र गर्छ फापाको मूर्ति छ यहाँ नि फापा चिरेसीको छ हात भएको मूर्ति छ अनि हिन्दू धर्मावलम्बीहरूले चाहिँ यस मूर्तिलाई त्रिलोकीनाथ यानि शिवजी हो भनिन्छ यो मूर्तिको विशेषता चाहिँ के हो भन्दाखेरि यो कुनै पनि मान्छेले बनाएको नभइकन आफसे आप उत्पन्न भएको मूर्ति हो त्यसैले विभिन्न ठाउँबाट दिनमा हजारौँ मान्छेहरू यसको दर्शन गर्न आउँछ तपाईँ पनि दर्शन गर्नुहोला हामी चाहिँ अब यहाँको मन्दिरबाट बाहिर निस्किरहेको छु भित्र फोटो खिच्न नदिँदो रहेछ त्यही भएर खिच्न पाएन भिडियो बनाउन सकेन त्यसको लागि सरी अब हामी यहाँबाट अर्को ठाउँमा जाँदैछौँ अर्को ठाउँतिर कस्तो छ हेरौँ मौसम यस्तो छ हावाहुरी चलिरहेको छ एकदम यो यहाँ एउटा हामी पानी लिन जाँदैछौँ यो खोला चाहिँ अघिको मूर्ति फापा चिरेसीको मूर्ति थियो अघिको मन्दिरभित्र भन्न बिर्सेछ त्यो मूर्ति चाहिँ एकदम सेतो छ त्यो किन सेतो भएको हो भने यो अहिले जुन यो खोला आइरहेको छ माथि सात धारा भन्ने एउटा पोखरी छ दिनैले नि त सात धारा भन्ने पोखरी छ माथि यस्तै अब सेतो पानी छ त्यो पोखरी सेतो छ जहिले पनि सेतोको सेतै हुन्छ हो त्यो पोखरीबाट त्यो मूर्ति आफसे आप उत्पन्न भएको थियो अनि त्यसलाई चाहिँ एउटा भेटा गोठालो एकजना आमैले लिएर अघिको मन्दिरमा राखेर राखिदिएको थियो त्यही हो उयो पानी पानी देखाऊ पानी सेतै छ सात धाराको पानी ओके अब यति नै होला मौसम खराब छ अब हामी यहाँबाट फर्किँदैछौँ ओके बाई अहिले चाहिँ हामी उदयपुर भन्ने ठाउँमा आइपुग्यौँ यहाँ पनि एउटा मन्दिर छ यसलाई
यहाँको बासिन्दाहरूले अब हिन्दूको देवी एउटाको मन्दिर हो भन्छ, तर यो अरूहरूले चाहिँ घर्षा फङमा भन्छ। बुद्धिस्टकै एउटा मन्दिर हो यो। अब यसको भित्र के रहेछ त्यो पनि हेरौँ हामी। यो चाहिँ यस मन्दिरभित्रको मूर्ति हो। यहाँ पनि फोटो खिच्न दिइरहेको थिएन, तर पनि लुगी लुगी खिच्दै गएको।